माघ शुक्ल पञ्चमीका दिन अर्थात् आइतबार विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार कलाकार पत्रकार शिक्षक र विद्यार्थीहरूले आ आफ्ना कला साधनका वस्तु कलम कापी कुर्सी र वाद्य यन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गरिन्छ तान्त्रिक तन्त्र सिद्धिका लागि सरस्वतीलाई तारादेवीको रूपमा पनि आराधना गरिन्छ यसै दिन बालबालिकालाई शिक्षारम्भ गर्नुका साथै नाक कान छेडिदिने गरिन्छ विद्यालय नगएका साना बालबालिकाहरूलाई माघ शुक्ल पञ्चमीका दिनदेखि अक्षारम्भ गराउने चलन छ सोही दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने जनविश्वास रहेको छ सरस्वतीलाई चढाइएको सातगेडा अक्षता दाँतले नछोई निलेमा विद्या र बुद्धि स्फूर्ति भई विद्यादेवीबाट चेतनाको ज्योति पाइने नेपाल पञ्चाङ्ग अनुयाग समितिले जनाएको छ श्री पञ्चमीको दिन सरस्वतीको पूजा हुन्छ जुन ज्ञानकी देवी हुन् र यो सरस्वतीको पूजा गर्ने यो दिन भएको हुनाले बालबालिकाहरूलाई यो दिन अक्षरारम्भ गर्ने यो चाहिँ नि चलन छ र यो श्री पञ्चमीको दिन रति र कामदेवको पनि पूजा हुन्छ थालीमा सरस्वतीको आवाहन गरेर पूजा गरे पनि हुन्छ अथवा पूजा गर्ने क्रममा आफूले पढ्ने पुस्तकहरू राख्ने अनि खरि त्यहाँ कापी राख्ने कलम राख्ने र सरस्वतीलाई भगवती सरस्वती मलाई मला ज्ञान दिनुहोस् बुद्धि दिनुहोस् सद्विचार दिनुहोस् म ठुलो विद्वान बन्न सकौँ तपाईँको कृपाले मलाई विद्याप्रति प्रेम बढ्दै जाओस् विद्यामा परिश्रम गर्ने विद्यामा लगाव राख्ने मेरो स्वभाव बन्दै जाओस् भनेर भगवती सरस्वतीसित प्रार्थना गर्ने बसन्ते बासन्ते भनेर भन्ने छ एउटा अयि मेघैर्मेदुरमम्बरं वनुभवः श्यामस्तमालद्रुमैर्नक्तं भीरुरियं तमेव तदिवं ग्रा गृहं प्रापयौ इत्थं नन्दनिदीशतश्चलितयौ प्रत्यध्वकुञ्चद्रु कुञ्जद्रुमं राधा माधवयुर्जयन्ति यमुनाकुलेरहः केलयौ माघ शुक्ल पञ्चमीका दिन सरस्वतीको पूजा गरी अक्षारम्भ गरेमा सर्वस्थिति प्राप्त हुन्छ भन्ने वैदिक धारणा रहेको छ कोरोना महामारीका बेला भौतिक रूपमा विद्यालयमा सरस्वती पूजा गर्न सम्भव नभए पनि अनलाइन कक्षा मार्फत विद्यार्थीहरूलाई सरस्वती बदना पाठ गरी कक्षा आरम्भ गरेको शिक्षकहरूको भनाइ छ सरस्वती पूजा विशेष गरेर विद्यार्थी वर्गहरूमा एउटा उत्साह जोस उमङ्ग थप्ने एउटा विशेष चाडको रूपमा यसलाई लिएका छौँ विद्यार्थीहरूले आफूले प्रयोग गर्ने जुन किताब कपी साधनागत वस्तुहरू हुन् यिनीहरूको पनि पूजाआजा गरेर पनि यसको विधिपूर्वक मनाइन्छ पहिला उठ्ने बित्तिकै सरस्वती माताको दुई श्लोक चार श्लोक हामीलाई कति श्लोक सरस्वती माता सम्बन्धी प्रार्थना आउँछ र त्यो प्रार्थना गरेर हामी यसको सुरुवात गर्छौँ र यसलाई हामी यस यस दिनलाई विशेष त विद्यार्थी भाइ बहिनीहरूले आफ्नो नयाँ कामको शुभारम्भ नयाँ काम भनेको नयाँ सोच नयाँ विकास नयाँ कुराको थालनी त्यो कुनै अब एउटा विषयगत पनि हुनसक्छ कुनै हाम्रो भनौँ न एक हिसाबले भौगोलिक हिसाबले कुनै नयाँ ठाउँमा गएर पनि हुनसक्छ नयाँ कुराको था, परम्पराको थालनी गरेर पनि हुनसक्छ यसरी हरेक क्षेत्रको नयाँ कुराको आरम्भ गर्ने चाडको रूपमा पनि यसलाई विद्यार्थी भाइहरूले लिएका छन् सरस्वतीको पूजा गर्दा विद्या र बुद्धि आर्जन हुन्छ भन्ने जनविश्वास रहेको छ सबै उठ्ने र स्नान गरी मन्दिर गई पूजा गरेपछि केही समय लेखपढ गर्ने गरेको विद्यार्थीको भनाइ छ सरस्वती विद्याको भण्डार हो भनेर आज पढ पढेर लेखेर गर्ने मानिसहरूलाई सरस्वतीले ज्ञान दिन्छन् भन्ने मानिन्छ हाम्रो पहिल्यैदेखिको यो परम्परा आइरहेको हो राम्रो पोजिटिभ भाइब्सहरू हामीलाई पाइन्छौँ हामीले हामीलाई पढ्न मन लाग्छ आज नराम्रो काम आजदेखि छोड्ने भनेर हामीले वचन दिन्छौँ भगवानलाई बिहानै उठेर नुहाइ धुवाइ गरेर पूजा गरेर हामी राम्रो सोचेपछि हाम्रो पुरै दिन राम्रो जान्छ भन्ने भन्ठानेर हामी अगाडि बढ्छौँ र हामीलाई यसले सहयोग गर्छ आफ्नो हाम्रो यो विद्यालयमा राम्रो हुनलाई बसन्त पञ्चमीको दिन सरस्वतीको पूजा गरे विद्या र बुद्धि बढ्ने विश्वास रहेको छ माघ शुक्ल पञ्चमीका दिन विवाह व्रतबन्ध गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्न नपर्ने मान्यता छ सगरमात्र टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र राउतका साथमा सङ्कल्प बोहरा काठमाडौँ